सो अब हामीलाई एकदमै इम्पोर्टेन्ट रिएक्शन पढ्नु पर्ने छ केमिकल प्रॉपर्टीज नम्बर 4 एल्डोल कन्डेन्सेसन रिएक्शन भनेर एकदमै इम्पोर्टेन्ट रिएक्शन हो यो सो राम्रोसँग हेर्नु होला समझिनु होला बुझ्नु होला सो एल्डोल कन्डेन्सेसन रिएक्शन यसले के भन्छ त कि कार्बोनाइल कम्पाउन्ड्स हुनै पर्यो त्यो त हुनै पर्यो कार्बोनाइल कम्पाउन्ड्स हुनु पर्यो यस्तो कार्बोनाइल कम्पाउन्ड्स जसको कम्तीमा एटलिस्ट एउटा कम्तीमा एउटा के अल्फा हाइड्रोजन भएको के भन्छ कार्बोनाइल कम्पाउन्ड्स हुनु पर्यो त्यसको कम्तीमा एउटा अल्फा हाइड्रोजन हुनु पर्यो कम्तीमा एउटा अल्फा हाइड्रोजन भएको कार्बोनाइल कम्पाउन्ड्स हुनु पर्यो त्यो के गर्छ त रिएक्सन गर्छ आफै आफैमा रिएक्सन गर्छ दुईवटा लिने दुईवटामा आफै आफैमा रिएक्सन गर्छ के को प्रेजेन्समा त डाइल्युट बेसको प्रेजेन्समा डाइल्युट अल्कालीको प्रेजेन्समा कस्तो हुनु पर्यो डाइल्युट हुनु पर्यो डाइल्युट यसमा बिर्सिनु भएन डाइल्युट एनएओएच डाइल्युट केओएच डाइल्युट बिएओएच टू डाइल्युट के टू सिओ थ्री योहरूमध्ये कुनै एउटा लिएर गर्ने ठिक छ त्यसपछि के भन्छ त यो रिएक्सन गरिसकेपछि यसको प्रेजेन्समा रिएक्सन गराइसकेपछि के भन्छ त बिटा हाइड्रोक्सी के भन्छ बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड भन्छ के भन्छ बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड भन्छ र यो रिएक्सनलाई के भनिन्छ एल्डोल कन्डेन्सेसन रिएक्सन भनिन्छ र यो बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्डलाई नै के भनिन्छ एल्डोल भनिन्छ बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड इज अल्सो नोन एज एल्डोल र दिस रिएक्सन इज नोन एज एल्डोल कन्डेन्सेसन रिएक्सन ठिक छ सो यो हाम्रो थियो रिएक्सनको बारेमा अब रिएक्सन कसरी हुन्छ त्यो हेर्नु सो हेर्नुहोस् त हामी के भन्यौँ कि अल्फा हाइड्रोजन कम्तीमा एउटा भएको कार्बोनाइल कम्पाउन्ड लिने अब हेर्नुहोस् त एचसी डबल बोन्ड ओ अनि एच छ यो के हो हाम्रो फर्मल्डिहाइड हो मिथानल हो अब यसमा हेर्नुहोस् त अल्फा कार्बन छ कतै यो हाम्रो फङ्सनल ग्रुप यति हो फङ्सनल ग्रुपसँग अट्याच भएको कुनै कार्बन छ छैन सो यसमा अल्फा कार्बन नै छैन भनेपछि यसमा अल्फा हाइड्रोजन पनि छैन त्यसैले हामीले यो कम्पाउन्ड लिन सक्दैनौँ यसमा हेर्नुहोस् त सिएच थ्री सी डबल बोन्ड ओ अनि एच यो के हो इथानल हो यसमा के छ त अल्फा कार्बन छ यो हाम्रो फङ्सनल ग्रुप हो यति यति हाम्रो फङ्सनल ग्रुप हो अल्फा कार्बन भनेको यो योसँग अट्याच भएको कार्बन यो हो एच छ अब यो अल्फा कार्बनसँग के छ अल्फा हाइड्रोजन छ तिनवटा छ त्यसमा के भनेको छ कम्तीमा एउटा त हुनै पर्यो सो यसमा तिनवटा छ सो यसले हामीलाई एल्डोल कन्डेन्सेसन रिएक्सन दिन्छ सबै हेरौँ त के भनेको थियौँ कि जेसँग रिएक्सन गर्दैछौँ त्यही एउटा अझै लिने सिएच थ्री सी डबल बोन्ड इथानल छ भने दुईवटा इथानल लिने र यो रिएक्सन के को प्रेजेन्समा हुन्छ डाइल्युट बेसको प्रेजेन्समा ठिक छ अब यो नेम रिएक्सनहरूमा के हुन्छ बढी जसो कि अब तपाईँलाई कुनै कार्बोनाइल कम्पाउन्ड दिइहाल्यो अब डाइरेक्टली नेम नभनेर अब डाइरेक्टली कार्बोनाइल कम्पाउन्ड वेन ट्रिटेड विथ डाइल्युट एनएओएच भनेर दिइहाल्छ अब हजुरलाई आफै सम्झिनु पर्यो कि हामीलाई एल्डोल कन्डेन्सेसन भनेर सोधेको छ डाइल्युट एनएओएच त एउटा एल्डोल कन्डेन्सेसनमा मात्रै छ सो यो रिएक्सन सम्झिनुहुन्छ र यो रिएक्सनमा त दुईवटा चाहिन्छ सो त्यो दुईवटा आफै लिएर गर्नुहुन्छ एक्जाममा दिनु बेलामा त एउटा मात्रै दिएको हुन्छ कि वेन इथानल इज ट्रिटेड विथ डाइल्युट एनएओएच के फर्म हुन्छ अब हामीलाई रिएक्सन हेराउनु पर्ने हुन्छ होइन सो यो कुरा आफै बुझ्नु पऱ्यो कि डाइल्युट एनएओएच भनेको त ए एल्डोल कन्डेन्सेसनमा पढेको थियौँ अब एल्डोल सो रिएजेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ रिएजेन्ट एकदमै सम्झिनु होला ठिक छ सो अब के भन्छ त हेर्नुहोस् त रिएक्सन कसरी हुन्छ यो जुन सिएच थ्री छ यो सिएच थ्री यसरी बस्छ सिएच टू र एच भनेर ठिक छ यो सिएच थ्री भनेको यही हो सिएच टू अनि एच यो जुन एच हुन्छ त्यो यहाँ गएर कम्बाइन भइदिन्छ र यो जुन सिएच टू छ बाँकीको कुरा यो जुन बाँकीको कुरा छ यो जुन सी डबल बोन्ड एच छ यो एचलाई मैले तल लेख्छु हामीलाई रिएक्सन हेराउनुमा इजी होस् भनेर र यो जुन बाँकीको कुरा छ यहाँ त भएन यो एचलाई मैले तल लेखेँ र यो जुन बाँकीको कुरा छ त्यो यहाँ गएर अट्याच भइदिन्छ भनेपछि त हाम्रो प्रोडक्ट कस्तो भन्छ सिएच थ्री छ त्यसपछि सी छ त्यसपछि बोन्ड गयो यहाँको डबल बोन्ड यहाँ गयो ओ छ अनि यहाँ गयो बोन्ड अनि यहाँ के आयो एच आयो त्यसपछि तलमा के छ एच छ त्यसपछि यहाँ के छ त्यसपछि यहाँ के आएको छ यति कुरा आएको छ यति कुरा के हो त सिएच टू हो सी डबल बोन्ड ओ हो अनि एच हो ल
हेर्नुहोस् त यो सिएच छ, यो एसलाई तल नलेखेर म यहीँ लेख्छु, हेर्नमा राम्रो लाग्छ यसरी होइन, यसरी हेर्नमा क्युट लाग्छ अलि सब। हेर्नुहोस् त यसको नाम के हो त, यसलाई नेमिङ गर्ने हो भने यसको रेस्पेक्टमा गर्नुपर्छ, अल्डिहाइडको रेस्पेक्टमा 1, 2, 3, 4। सो थ्रीमा के छ त, हाइड्रोक्सी छ, सो तिनमा हाइड्रोक्सी छ, 3 हाइड्रोक्सी र कतिवटा कार्बन छ, 4 त्यसैले ब्युट, अनि के छ यहाँ अल्डिहाइड छ त्यसैले एनल, 3 हाइड्रोक्सी ब्युटानल। र यसको अर्को नाम के हो त, हेर्नुहोस् त यो के हो हाम्रो अल्फा कार्बन, यो हो सी डबल बन्ड ओएचकोसँग अट्याच छ, यो कार्बनसँग अट्याच छ, यो अल्फा कार्बन भयो। अब यो कार्बन यसको पडोसी कार्बनलाई के भनिन्छ, बिटा कार्बन भनिन्छ। सो बिटामा के छ त, हाइड्रोक्सी छ, बिटा हाइड्रोक्सी, ठिक छ, बिटा हाइड्रोक्सी, र यो के हो अल्डिहाइड हो, त्यसैले बिटा हाइड्रोक्सी अल्डिहाइड भनिन्छ यसलाई, र यसलाई के पनि भनिन्छ, एल्डोल पनि भनिन्छ, ठिक छ। हाम्रो रिएक्सन यसरी हुन्छ, यसलाई के भनिन्छ, एल्डोल कन्डेन्सेसन रिएक्सन, यसमा नो समस्या। अब यो हामीले अल्डिहाइड लिएर गऱ्यौँ, अब एउटा किटोन लिएर गरौँ त के भन्छ, CH3 सी डबल बन्ड ओ अनि CH3 यसलाई के गर्ने, किटोनसँग रिएक्सन गराउने। सो यो मैले CH3 यहाँको CH3लाई यसरी CH2 गरेर लेखेँ, त्यसपछि के हुन्छ, सी डबल बन्ड ओ अनि CH3, ठिक छ। सेकेन्डवालालाई, फर्स्टवालालाई के नगर्ने, सेकेन्डवालालाई यसरी लेख्ने, CH3 हुन्छ सो एच र CH2 गरेर लेख्ने, ठिक छ। हामीले के गर्नुपर्छ, यो एचलाई यता पठायौँ अनि यो कुरालाई यसलाई तल गरिदिउँ, यसलाई यतिलाई यहाँ एड गरिदिने होइन, यही गर्ने होइन। CH3 छ, त्यसपछि सी छ, माथिमा ओएच भयो, तलमा CH3 आयो, यो CH3 तल आयो, र यहाँ के जोडिदिने त, यति कुरालाई जोडिदिने, बाँकीको कुरालाई सी डबल बन्ड ओ अनि CH3, ठिक छ। समस्या नो समस्या एट अल भन्नु पऱ्यो। अब के गर्ने, त्यसको नेमिङ गर्नुको लागि कार्बन सेलेक्ट गर्ने, कतिवटा कार्बन भयो, 1, 2, 3, 4, 5 भयो। सो हेर्नुहोस् त 1, 2, 3, 4, 5, सो 4 नम्बरमा के छ त, 4 नम्बरमा हाइड्रोक्सी छ र 4 नम्बरमा मिथाइल पनि छ, त्यसपछि 5 छ त्यसैले पेन्टेन, अनि सी डबल बन्ड हो किटोन छ त्यसैले ओयनी, 4 हाइड्रोक्सी 4 मिथाइल पेन्टेनोन, पेन्टेनोन। र यसको अर्को नाम के पनि लेख्न सकिन्छ त, बिटा हाइड्रोक्सी, त्यसपछि बिटा मिथाइल, बिटामा नि मिथाइल छ, हेर्नुहोस् त यसलाई रेस्पेक्ट मान्ने हो भने यो अल्फा हुन जान्छ, यो बिटा हुन जान्छ, त्यसैले बिटा, बिटा हाइड्रोक्सी बिटा मिथाइल, ठिक छ, बिटा हाइड्रोक्सी बिटा मिथाइल, अनि त्यसपछि किटोन हो त्यसरी डाइरेक्ट किटोन लेख्दिनँ, यसलाई पनि अल्डोल भन्न सकिन्छ, के हो अल्डोल हो, अल्डोल फर्म हो। सो किटोनमा यसरी रियाक्सन, ठिक छ, यसमा नो समस्या। अब यसको एउटा एप्लिकेसन छ, एकदमै इम्पोर्टेन्ट एप्लिकेसन छ, यसको एप्लिकेसन पढ्नुपर्ने छ। सो एप्लिकेसन के छ त, एप्लिकेसन के छ, जुन प्रडक्ट हाम्रो फर्म भएको थियो अघि इथानललाई गर्दाखेरि के प्रडक्ट फर्म भएको थियो त, CH3 COOH अनि यहाँ एच थियो, त्यसै गरी CH2 अनि सी डबल बन्ड ओ अनि एच, यो कम्पाउन्ड फर्म भएको थियो, के छ अल्फा छ, यो बिटा छ, बिटामा हाइड्रोक्सी अनि ब्युटानल, यही फर्म भएको थियो होइन। सो यसको एप्लिकेसन के छ त, कि यो जुन फर्म भएको छ यसलाई के गर्ने त, यो केमा जान्छ, यसलाई यदि हिट गर्ने हो भने केसँग त, एचसिएल ग्यास राखेर, यसलाई यसमा एचसिएल ग्यास राखेर हिट गर्ने हो भने यो केमा जान्छ, डिहाइड्रेसनमा जान्छ, केमा जान्छ, डिहाइड्रेसनमा जान्छ। डिहाइड्रेसन भनेको के हो, डिहाइड्रेसन भनेको वाटर मो। सो हेर्नुहोस् त यो कम्पाउन्डलाई के गर्ने त, यो बिटा हाइड्रोक्सी अल्डिहाइडलाई के गर्ने त, हिट गर्ने, केसँग त, एचसिएल ग्यास राखेर, एचसिएल ग्यास राखेर हिट गर्दा के हुन्छ त, यो डिहाइड्रेसनमा जान्छ। डिहाइड्रेसन भनेको के हो, वाटर मलिक्युल लुज गराउँछ। सो ओएच यो बिटाबाट लुज हुन्छ, यो के हो अल्फा कार्बन हो, यो के हो बिटा कार्बन हो। सो बिटा कार्बनबाट ओएच लुज हुन्छ र यो अल्फा कार्बनबाट यहाँ दुईवटा एच छ, सो एउटा एचलाई माथि गरेर लेखौँ, योबाट के हुन्छ, एउटा एच लुज हुन्छ, यो दुईवटा कम्बाइन भएर के दिन्छ, एच टू ओ दिन्छ। यो एउटा यसको एप्लिकेसन हो।
सो यो के भन्छ CH3 त्यसपछि CH छ अनि यहाँ बीचमा अब डबल बन्ड हुन्छ त्यसपछि CH अनि C डबल बन्ड O अनि H ठीक छ यसको बन्ड फिल फिलअप गर्नको लागि यहाँ डबल बन्ड राखे हो सो यो के बन्यो त यो कम्पाउन्डको नाम के हो त अल्फा बीटा अनस्याचुरेटेड हेर्नुहोस् त अल्फामा र बिटामा के छ अनस्याचुरेटेड छ अनस्याचुरेटेड हाइड्रोकार्बन छ त्यसैले यो के हो अल्फा बिटा अनस्याचुरेटेड अल्डिहाइड यो कम्पाउन्डले के भनिन्छ अल्फा बिटा अनस्याचुरेटेड अल्डिहाइड भनिन्छ ठिक छ सो के भन्ने त एप्लिकेसनमा के भन्ने कि जुन कम्पाउन्ड फर्म भएको थियो एल्डोल कन्डेन्सेसन रिएक्सन गर्दाखेरि के फर्म भएको थियो बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड जुन फर्म हुन्छ त्यसलाई यदि हिट गर्ने हो भने एचसिएल ग्याससँग एचसिएल ग्यास फर्म आउनु पऱ्यो एचसिएल ग्यास राखेर त्यसलाई हिट गर्ने हो भने अल्फा बिटा अनस्याचुरेटेड अल्डिहाइड फर्म हुन्छ ठिक छ सो यो हाम्रो थियो एल्डोल कन्डेन्सेसन रिएक्सन अब एउटा के हुन्छ त क्रस एल्डोल कन्डेन्सेसन रिएक्सन भन्ने हुन्छ के हुन्छ क्रस एल्डोल कन्डेन्सेसन रिएक्सन एल्डोल कन्डेन्सेसन रिएक्सन हामीले अघि पढेको अब क्रस एल्डोल कन्डेन्सेसन रिएक्सन सो क्रस भनेको के हो त हामीले यसरी रिएक्सन गर्दाखेरि दुइटै सेम नै लिन्थ्यौँ इथेनल प्लस इथेनल किटोनमा के थियो प्रोप्यानोन एसिटोन प्लस एसिटोन सेम वाला नै क्रसमा के हुन्छ त एउटा सेम एउटा डिफरेन्ट एउटा सेम एउटा डिफरेन्ट त्यस्तोलाई के भनिन्छ त्यस्तोलाई क्रस एल्डोल कन्डेन्सेसन रिएक्सन भनिन्छ फर इक्जाम्पल हेरौँ त यहाँ मैले CH3 C डबल बन्ड O अनि H यो मैले इथेनल लिएँ अब यो साइड मैले के लिन्छु त प्रोप्यानल लिन्छु CH2 अनि C डबल बन्ड O अनि H यो के हो प्रोप्यानल हो प्रोप्यानल अघि के थियो सेम वाला थियो त्यसलाई हामीले के भन्थ्यौँ एल्डोल कन्डेन्सेसन रिएक्सन सो यो रिएक्सन पनि डाइल्युट एनएओएचको डाइल्युट बेसको प्रेजेन्समा हुन्छ अब फरक के मात्रै हो कि डिफ्रेन्ट कार्बनवालासँग मात्र एड हुन्छ यसमा सो यसलाई पनि अघि जस्तै CH3लाई एच र CH2 गरेर लेख्ने यो एच माथि जान्छ यो एच तल जान्छ र यति कुरालाई यहाँ गएर जोडिदिने के भन्छ हेर्नुहोस् त CH3 सी माथिमा ओएच तलमा यो एच गयो तलमा र यहाँ के बाँकी रह्यो CH2 अनि C डबल बोन्ड O अनि H ठिक छ र यो कम्पाउन्डको नाम के हो त यो कम्पाउन्डको नाम पनि त्यही हो यो एचलाई मैले यसरी गरिदिएर लेखिदिएँ ठिक छ अब यसलाई हामीले बिटा हाइड्रोक्सी भन्न पाउँदैनौँ हेर्नुहोस् त यो हाम्रो फङ्सनल ग्रुप हो सो अल्फा यो भयो बिटा यो भयो सो बिटामा त हाइड्रोक्सी छैन त्यसैले हामीले यसले बिटा हाइड्रोक्सी भन्न पाउँदैनौँ यसलाई के गर्ने त आइपिएससीमा नेमिङ गर्ने सो हेर्नुहोस् त यसलाई 1 यसलाई 2 3 4 सो 4 हाइड्रोक्सी छ 4 हाइड्रोक्सी अनि 5 कार्बन छ त्यसैले पेन्ट अनि अल्डिहाइड छ त्यसैले एनल 4 हाइड्रोक्सी पेन्टानल सो दिस रिएक्सन इज नोन एज क्रस एल्डोल कन्डेन्सेसन रिएक्सन क्रसमा के गर्ने त डिफ्रेन्टवाला कार्बनलाई लिने रिएक्सन गराउने सो दिस इज लाइक के भनिन्छ एल्डोल कन्डेन्सेसन रिएक्सन भनिन्छ क्रस एल्डोल कन्डेन्सेसन रिएक्सन ठिक छ सो क्रस बडी त्यति सोधिँदैन तर पनि बुझिरहेको सोध्ने भनेको अल्डोल नै हो क्रस त्यति सोधिँदैन त्यो पनि जान्दा राम्रो हेर्नुहोस् त अल्डोल कन्डेन्सेसन रिएक्सन के भन्छ त कार्बोनाइल कम्पाउन्ड्स कन्टेनिङ एटलिस्ट 1 अल्फा हाइड्रोजन एटम कम्तीमा एउटा अल्फा हाइड्रोजन एटम हुनु पऱ्यो इन द प्रेजेन्स अफ डाइरेक्ट अल्कालीको प्रेजेन्समा रिएक्सन गर्छ सच एज एनओएच केओएच इटिसी एन्ड गिभ बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड्स नोन एज अल्डोल दिस रिएक्सन इज नोन एज अल्डोल कन्डेन्सेसन रिएक्सन ठिक छ यति बुझ्नु भएको छ अब यो हाम्रो रिएक्सन भएको त्यसपछि यसको एप्लिकेसन के हो त बिटा हाइड्रोक्सी कार्बोनाइल कम्पाउन्ड हाइड्रेसनमा जान्छ केसँग यदि हिट गऱ्यौँ भने एचसिएल ग्याससँग हिट गऱ्यौँ भने के दिन्छ डिहाइड्रेसनमा गएर के दिन्छ अल्फा बिटा अनस्याचुरेटेड कार्बोनाइल कम्पाउन्ड दिन्छ ठिक छ दिस आर रिएक्सन मैले यहाँ क्रस एल्डोल कन्डेन्सेसनको लेखेको छुइनँ सो त्यो आफै लेख्नु होला